हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। Vivo Y91C को चाहिँ प्राइसहरूलाई चाहिँ रिड्युस गरेका छन्। स्पेसली चाहिँ यो एक्सक्लुसिभ उसको प्राइसहरूलाई चाहिँ रिड्युस गरेका छन्। यो भिडियोमा हामीले हेर्नेछौँ यसका प्राइसहरू अहिले चाहिँ के कति छन्, यसका कन्फिगरेसनहरू के कस्तो छ भन्ने बारेमा। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई स्वागत छ। विभो कम्पनीले विभो Y91C को चाहिँ प्राइसवाला चाहिँ घटाएको छ। हुन त उनीहरूले चाहिँ यसलाई चाहिँ 2020 इडिसन भनेर बेचिरहेको छन्, तर मलाई काहीँ पनि एङ्गलबाट लाग्दैन कि 2020 इडिसनको हो। डेफिनेटली यसका चाहिँ कन्फिगरेसन सेम छ भनेपछि मैले चाहिँ यिनीहरूको प्राइसलाई चाहिँ रिड्युस गरेको नै भन्छु। यसको यदि हामीले चाहिँ डिस्प्लेकै कुरा गर्ने भने हामीले यसमा चाहिँ वाटर ड्रप नोजलाई देख्न सक्नेछौँ, जुन चाहिँ 6.22 इन्चको IPS प्लस HD डिस्प्ले रहेको छ। 2GB को ऱ्याम, 32GB को यसको स्टोरेज रहेको छ। भनेपछि मिडिया टेकको हिलियो P22 को प्रोसेसर छ। यसको साथमा हामीले चाहिँ यो मोबाइलमा सजिलो तरिकाले 256GBसम्मको स्टोरेजलाई बढाउन सक्नेछौँ थ्रु द माइक्रो SD कार्ड। क्यामेरा डिपार्टमेन्टकै यदि हामीले यो कुरा गर्ने भने यसमा चाहिँ हामी टोटल दुईवटा क्यामेरालाई मात्र देख्न सक्नेछौँ, जुन एक पछाडिपट्टि मेन क्यामेरा रहेको छ, 13 मेगापिक्सलको रहेको छ, जसको एपेचर चाहिँ F2.2 को रहेको छ। भनेपछि हामीले चाहिँ उनीहरूको चाहिँ वाटर ड्रप नोजमा चाहिँ 5 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्छौँ, जसको एपेचर F1.8 को रहेको छ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्यो भने 4030mAh यसको ब्याट्री रहेको छ। यसमा हामी चाहिँ फास्ट चार्जिङलाई देख्दैनौँ, हामी चाहिँ माइक्रो USBलाई नै देख्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामीले चाहिँ Android 8.1 देख्न सक्छौँ, जुन चाहिँ यो एन्ड्रोइड अपरेटिङ सिस्टम चाहिँ पुरानो भइसकेको छ। भनेपछि हुन त भिभो कम्पनीले आफ्नै कस्टमाइज गरेको अपरेटिङ सिस्टम छ, जसले चाहिँ उनीहरू चाहिँ फोन टच OS भन्छ। भनेपछि फोन टच OS 4.5 को रहेको छ, जुन चाहिँ पुरानो नै हामीले मानिन्छ। अहिले चाहिँ हामी चाहिँ Android 10 आइसकेको छ, भनेपछि अहिलेसम्म पनि यसमा चाहिँ 8.1 कै रहेको छ। रेगुलर र नर्मल सेन्सरको साथमा यो मोडलाई चाहिँ हामीले चाहिँ फेस रेकग्नाइजेसन सिस्टममा चाहिँ देख्न छौँ, तर चाहिँ यसमा चाहिँ फिङ्गर प्रिन्ट चाहिँ छैन। यसको साथसाथ यदि हामीले यसको प्राइसकै कुरा गर्यो भने, जब यो मोबाइल चाहिँ नेपालमा लन्च भएको थियो त्यो टाइममा चाहिँ भनौँ अलमोस्ट चाहिँ 10 महिना चाहिँ भइसक्यो, 8-10 महिना अगाडि यो मोबाइल चाहिँ लन्च भएको थियो, जुन त भिभो टकको चाहिँ भिभो V15 भिभो V15 प्रो आएको थियो त्यो जमानाको यो मोबाइल हो। र यसको प्राइस चाहिँ 16,790 रहेको थियो। भनेपछि अहिले तपाईँले यदि यो मोबाइललाई पर्चेस गर्न चाहनुहुन्छ भने दरासमा चाहिँ यसको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 13,990 रहेको छ। साथ यो तपाईँलाई यसको प्राइसहरू चाहिँ के कस्तो लाग्यो? पर्सनली मलाई भन्नु छ भने यसको प्राइस चाहिँ एकदमै महँगो लाग्यो। यो मोबाइलको प्राइस चाहिँ अलमोस्ट 10,000 रुपियाँसम्म भयो भने चाहिँ बल्ल राम्रो जस्तो मलाई लाग्छ। हो, किनभने चाहिँ यसमा चाहिँ यस्तो डिस्प्ले पनि राम्रो छैन, यसको चाहिँ ब्याट्री पनि होइन 4000mAh को ब्याट्री रहेको छ, यसको अपरेटिङ सिस्टम पनि एकदमै पुरानो छ। अब हामीले क्यामेरा डिपार्टमेन्टकै कुरा गर्यो भने यसमा चाहिँ दुईवटा क्यामेरा छ, ओके क्यामेरा छ, दुईवटा हामीले चाहिँ राम्रै मानाउँछ। त्यसको चार्जिङ टेक्नोलोजीहरू पनि एकदमै पुरानो भइसक्यो, माइक्रो USB टाइप रहेको छ, फास्ट चार्जिङ टेक्नोलोजी हामीले देखिरहेका छैनौँ। यी प्राइसमा चाहिँ अहिले हामीले एकदमै राम्रो राम्रो चाहिँ मोबाइलहरू चाहिँ मार्केटमा देखिरहेका छौँ। यदि हामीले कुरा गर्ने नै हो भने अहिले भर्खरै चाहिँ नयाँ आएको Xiaomi कम्पनीको Redmi 8A चाहिँ योभन्दा त कति नै राम्रो छ। 5000mAh को ब्याट्रीको साथमा चाहिँ हामी चाहिँ Redmi 8 त दुईवटा क्यामेरा पनि देख्न सक्छौँ, अलमोस्ट यही प्राइसमा छ क्या, 14,000 समथिङमा त्यो आउँछ। भने 13,999 या 13,990 भन्दाखेरि चाहिँ सेम प्राइस नै जान्छ। योभन्दा सस्तो चाहिँ हामी चाहिँ Redmi 8 पनि किन्न सक्छौँ, जसमा चाहिँ हामी चाहिँ एकदमै राम्रो होइन AI टेक्नोलोजीलाई देख्न सक्छौँ। 12 मेगा पिक्सलको यहाँको मेन क्यामेरा रहेको छ, यसको साथमा चाहिँ कमसेकम हामीले चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो देख्न सक्छौँ। 5000mAh को ब्याट्री ब्याकअपको साथमा चाहिँ 18W को फास्ट चार्जिङ त सपोर्ट गर्छ। यसको साथ Samsung कम्पनीको Samsung Galaxy M10 रहेको छ, A10 रहेको छ, र A10S रहेको छ। भनेपछि अहिलेको लागि यो मोबाइलको प्राइस चाहिँ मलाई चाहिँ महँगो लाग्यो अझसम्म पनि, जुन चाहिँ उनीहरू चाहिँ दरासमा चाहिँ एक्सक्लुसिभमा चाहिँ लन्च गरेका छन्, तर पनि मलाई चाहिँ यसको प्राइस चाहिँ एकदमै महँगो लाग्यो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक्नेक भिडियो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।